नेपालको लागि एउटा नयाँ इतिहास चाहिँ नि रच्ने काम हुँदैछ। अब कुस्ती खेलसँग परिचित भएको त लामो समय भइसकेको छ। नेपालमा कुस्ती खेल चाहिँ नि खेलिन्छ र मेडल पनि साउथ एसियन गेममा मेडल ल्याउने काम पनि भएको छ कुस्तीले। अब कुस्ती नेपालका चाहिँ नि तराईका जिल्लाहरूमा धेरै प्रख्यात पनि छ, कुस्तीबाजहरू धेरै छन् होइन। यो सबैको बिचमा पनि कुस्ती लामो समयदेखि खेल भइरहेको भए तापनि यसले जुन अन्तर्राष्ट्रिय जगतमा वर्ल्ड च्याम्पियनसिप जस्तो एउटा महत्त्वपूर्ण र चाहिँ नि विश्वस्तरीय प्रतियोगितामा सहभागी हुने काम चाहिँ नि भइसकेको थिएन, तर यो पहिलोपल्ट अहिले चाहिँ नि जुन वर्ल्ड च्याम्पियनसिपमा नेपाली टिमले सहभागिता जनाउँदैछ, यो आफैमा एउटा चाहिँ नि गौरवको विषय हो र नेपालको लागि चाहिँ नि निकै नै एउटा चाहिँ नि खुसीको विषय पनि हो। यो अब खेलाडी जाने भन्ने कुरा चाहिँ नि अब अहिले भर्खरै तपाईँहरूको परिचय चाहिँ नि विभिन्न नामबाट भयो, अब यो देश छोडेर त्यहाँ गइसकेपछि अब एउटै मात्र परिचय हुन्छ, त्यो नेपाल भन्ने मात्र हुन्छ, नेपालको टिम, नेपालको कोच, नेपालको खेलाडी भन्ने परिचय मात्र हुन्छ। तपाईँले कुस्ती सङ्घको प्रतिनिधित्व गरिरहँदाखेरि सिङ्गो राष्ट्रलाई चाहिँ नि प्रतिनिधित्व गर्दै हुनुहुन्छ, सिङ्गो राष्ट्रलाई नै त्यो चाहिँ नि प्रतियोगिता स्थलमा बसेर चाहिँ नि नेपाल राष्ट्रलाई चिनाउने काम पनि गर्दै हुनुहुन्छ।